हेर्दिनु न यता हेलो गर्दिनु त एकचोटि यता फर्केर हो एप्रोन खोल्दा एप्रोन खोल्दा अर्को सूर्यला नि मोमो बक भनेर मैले टाइटल राखेको क्या कुरो भएन यो चाहिँ कुकुरै कहाँ हो होइन सूर्य भगवान् मेरो साथीले देखिसक्नु भएन मेरो साथीको भएको त्यस्तो ह्यान्स माखा पनि यस्तो देखौँ आफूपट्टि गाह्रो बनाइदिएर आम्मा मरत छ त ल वेलकम गरिदियो आज मेरो भ्लगमा सो गाइज वेलकम ब्याक टु अनदर भिडियो नयाँ एपिसोड एउटा ब्रान्ड न्यू भिडियोमा तपाईँलाई सबैलाई स्वागत छ होइन आई थिङ्क आई गेस आफ्टर लङ टाइम हो सुसुर भ्लगमा अनि आज यो सुरुको पार्ट चाहिँ म होस्ट गर्दैछु उहाँको एकजना मिल्ने प्रिय साथी ह्याप्पी एन्ड मेरो च्यानल पनि ह्याप्पी 44 छ हेर्नु होला अल्छिना मानिकन होइन सो टुडे वेआर हेयर एट खानेकाको घरमा छ हो अहिले त इन्ट्रोडक्सन भइहाल्छ एन्ड वेआर हेयर फर स्पेसल प्रोग्राम के हो एकछिनमा थाहा हुन्छ ओके खानेका सोल्टिनी एकैछिनमा चेन्ज भएर आउनुभयो तपाईँ त के हो परी सो हाम्रो ह्याप्पी 44ले सबै भनिदिइसक्यो होइन तपाईँहरूलाई आफ्टर लङ टाइम नै हो होइन अब चाहिँ लाइक डेली भन्नाले पनि विकली हाल्छु होला भिडियो कस्तो देखिरहेछ मलाई ह्यान्डसम देखिरहेछ भनेर सबैले मनमा चाहिँ छ है कमेन्ट गर्नु चाहिँ गाह्रो मान्नु भएको छ कमेन्ट गरिहाल्नु ल अब हामी चाहिँ यहाँनिर जाँदैछ कता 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 भन्दा हेलो नमस्कार वेलकम ब्याक वेलकम होइन अघि बोल्नुभएको सोल्टिनीहरू उहाँहरू नै हुनुहुन्छ कि के हो होइन कसले काटेको चस्मा लगाएको त मै छु होइन अब मै काट्नु होला होइन ओके वेलकम वेलकम फेरि पनि होइन अब चाहिँ आइएम रेडी टु कट प्याज है प्याज अनियन पनि होइन प्याज अरे आम्मा यतिको इङ्ग्लिस त टिचरहरूले त यस्तो इङ्ग्लिस होइन अनि सुन्दिनँ छोड्दिनु ल आइएम रेडी टु कट तस्मा कि चस्मा त मोमो पाकिसक्यो भने त भयो अब हात त काट्यो भने टेन्सन कहाँ कसो चस्माले त झन् अब कन्फिडेन्स लेभलहरू क्या उसको होइन कटाइहरू त्यस्तै छ चस्मा हेरेर त्यस्तै छ जुङ्गा हेरेर त्यस्तै छ हो जुङ्गा त एप्रोनको त कुरै नगर्नुहोस् हजुर मैला छैन यतिको हुन्छ नि होइन यो ठुल्ठुलै लगाइदिएँ मैले त सबैलाई चाहिने हस्बेन्ड यस्तै हो भन्छन् हो सबैलाई चाहिने हस्बेन्ड यस्तै हो भन्छन् भाउजूलाई सोध न गएर भाउजू म खै भिडिएपछि त हो भाउजूले प्याज काट्नु भनिदिन्छु नि म नि कस्तो क्या गाइज यो के भन्छ यो पछाडिको चाहिँ यहाँनिर गाँठो पारेको रहेछ होइन अन्त मैले चाहिँ यहाँ मुनिबाट चट्ट लगाएको अब निकाल्ने बेला चाहिँ म देखाउँछु ल कसरी निकाल्ने भनेर अब जाँदैनस् नै यति छ होइन जाँदै हेर्नुहोस् है यति छ नि होइन अब एक सेकेन्ड भने त उहाँले यस्तो छिटो सबै रेडी हुनुहुन्छ ल दामी पारामा सकियो यहाँ चाहिँ किमा रेडी भएको छ यो चाहिँ पोर्कको अनि यो चाहिँ चिकन अनि चिकनको लागि चाहिँ ह्याप्पीले फेरि काट्दैछ होइन ह्याप्पी हस्बेन्ड मेट्री मलाई मात्रै भन्छ यार ह्याप्पी चाहिँ के म त खै के भन्ने अलराउन्डर
सबै किचन देखि लिएर टोइलेट सम्म सबै क्लिक ए ते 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 सबै दिदी सोल्टिनी यो के बनाउनु भएको सोल्टिनी कि कुकुर सोल्टिनी कुकुर के बनाउनु भएको को लागि तयारी गर्नु हजुर सुपको लागि हो कुकुरको लागि ए सुप ए केको लागि अरे सोल्टिनी मोमोसँग भयो सुप मोमो सुप ए मोमो सुप आम्बो मोमोसँग चटक्क एउटा कटोरामा सुप कसरी अरे चस्स चस्स तिमी पनि गरिदियो त चस्स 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 अरे क्या यसरी चस्स चस्स अरे क्या कडा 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 टोल्टिने चाहिँ हाम्रो सोल्टिने चाहिँ लाइफमा बस्नु हुँदैछ होइन ह्याप्पी सक्यो फिनिस्ड तिमीले प्याज काट्यौ ओके मोमो गफ अरे मोमो गफ भनेर मैले डिपार्ट के हो भन्दाखेरि चाहिँ म मल्दैछु अहिले सबै किमाहरू प्याज लसुन धनियाँ नुन सबै कसरी अरे मलमा हुँदैछ अर्को पनि मल्नुपर्छ यो चाहिँ चिकन हो एप्रोन चाहिँ कसरी खोल्नुपर्छ अरे नि अघि मैले भनेको थिएँ होइन च्याप्टर लगाएर यो चाहिँ सुरुमा माथि निकाल्ने होइन अनि फेरि यहाँनिर अड्किन्छ क्या एप्रोन खोल्दा एप्रोन खोल्दा अर्को सूर्यला नि सोल्दैन सोल्दैन थ्याङ्क यू सो मच सोल्टी नि प्याज कटिङमा त कडाइ हो नि त नि म है त फुपू हेरिदिनु न यता हेलो गरिदिनु त एकचोटि यता फर्केर हो नहेर्ने अरे फाइनल्ली हाम्रो चाहिँ सबै कुरा कम्प्लिट भएर अब चाहिँ हामी टेस्ट गर्नु जाँदैछौँ होइन अनि त्यहाँदेखि ह्याप्पीले चाहिँ पुरा बिरोल सिरोल सबै हान्दैछ खै बिरलमा पनि जहिले के अरे कपिराइट मात्रै लागिरहेछ भन्ने कुरा सुन्छु तैपनि इज डुइङ वेल अनि ह्याप्पी 44 भिजिट ना होइन सबैजनाले भिजिट गर्नु होला प्लस अब टेस्ट गर्नुमै त यो चम्ची चाहिँ म त्यति धेरै प्रयोग गर्दिनँ होइन हातैले आफ्नो हात चाहेको जगन्नाथ होइन ट्याक्क चोप्ने कस्तो छ त भनिदिनु पऱ्यो तपाईँले प्याज काट्नुभएको तपाईँको कटाइ कस्तो रहेछ त पास हुनुभयो कि फेल हुनुभयो वाट एबाउट यु सोल्टी खानु भएको छैन रहेछ कुन कुन सुरु गर्नु भयो यार म त यार नान्दिएन त्यो पर्क होला खानु मन थियो यसमा पर्क र चिकन मिक्स होला त्यहाँ थ्याङ्क यू सोल्टी म त खाएर पाइसक्यो पाहुनालाई पर्खिने चलनै छैन कस्तो गिदी फाइनल्ली हामीले चाहिँ खाना हुनाले पनि मोमो खाइसकेको उसको नि दुईवटा बाँकी रहेछ मेरो नि दुईवटा बाँकी रहेको होइन अनि उहाँ त कडा हुनुहुन्छ थोरै ल्याएर खानुहुन्छ होइन हामीले त बेसी नै खायौँ अनि सो ड्युटी सकिरहेछ अब के भन्नु
After a long time, I could video there, there, my god, you know, line about the repository. Thank you so much, everyone. And happy, Kay Vanessa. No, happy, happy. Mojab boy, pork moon, and she made a lot like a one of Mojab boy. And she, I mean, motto like Kita, actually, Japan, so it's a massive Japan. Size, size, size. Soltinilai ke bhanna cha tapai lai dhanyabad aera sagai dinu bhayo pack gardinu teti nai oge ta esto soltinilai kasale na paros ghar ma momo khana bolae bhannu de thai upar e ma ta yo phuga ke chhaina re chha oge aera nakali dekhde chha haina kasto ramle dekhiranu aaja simple the best fine ta simple manche hununcha okay okay, bye bye. Okay, bye bye. Bye bye, happy. Lo, I'm even more happy. See you next video. Bye bye. Bye bye. Bye bye. Bye bye.